स्थानीय तह निर्वाचनको लागि मतदान गर्न अब 2 दिन मात्र बाँकी छ। आफ्नो मताधिकार प्रयोग गरी योग्य उम्मेदवार चुन्नु हरेक मतदाताको कर्तव्य पनि हो। कान्तिपुर समाचारमा आज पर्सि हुने स्थानीय निर्वाचनको लागि अधिकांश तयारी पूरा। मौन अवधिमा समेत आचार संहिता उल्लङ्घन घटेन। करिब 26 लाख नेपाली मतदानबाट वञ्चित हुँदा फिरन्त जीवन बिताउने राउटेलाई छैन चुनावको चासो। महँगीले सीमा नाग्दा निम्न आय भएकाहरूको दैनिकी कष्टकर अनि अन्तर्राष्ट्रियमा भारतमा राजद्रोहको कानुनमा सर्वोच्चले लगायो अंकुश। साथै खेलकुदमा महिला क्रिकेट टिमले युगान्डासँग प्रतिस्पर्धा गर्ने लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। निर्वाचन अघिको मौन अवधिमा समेत आचार संहिता उल्लङ्घन, पैसा र प्रलोभनका घटना प्रमाणित भए तत्काल कारबाही गर्ने आयोगको चेतावनी। भारतसँग जोडिएको सीमा नाका सील। पर्सि हुने चुनावमा करिब 26 लाख नागरिक मताधिकारबाट वञ्चित हुँदै निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीले समेत भोट हाल्न नपाउने। विदेशमा रहेकाहरूको मताधिकार चर्चामै सीमित। महँगीले सीमा नाघ्यो। 9 महिनाको अवधिमा झण्डै 7.5% मूल्य वृद्धि। गरी खाने वर्ग सबैभन्दा बढी मारमा। भारतको सर्वोच्च अदालतद्वारा राजद्रोह सम्बन्धी कानुन प्रयोगमा अस्थायी रोक। नयाँ मुद्दा दर्ता नगर्न सरकारलाई निर्देशन। राजद्रोहमा जेल परेकाहरू धरोटीमा छुट्न सक्ने। र महिला राष्ट्रिय क्रिकेट टिमले पहिलो पटक घरेलु मैदानमा युगान्डासँग T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने। रुबिना छेत्रीको कप्तानीमा 22 सदस्यीय टोली घोषणा। स्थानीय तहको निर्वाचन हुन 2 दिन मात्रै बाँकी रहेको छ। अहिले मौन अवधि चलिरहँदा निर्वाचन केन्द्रित कुनै गतिविधि गर्न नपाइने भए पनि विभिन्न पालिकामा आचार संहिता उल्लङ्घनका घटना भएका छन्। कतिपय ठाउँमा उम्मेद्वारहरूबाट आचार संहिता उल्लङ्घन भएको छ। आर्थिक प्रलोभन देखाएको, पैसा नै बाँडेको, मदिरा तथा खाद्य सामग्री समेत वितरण गरेर मतदातालाई फकाएका घटना विभिन्न जिल्लामा देखिएका छन्। सिराहा, रूपन्देही, कपिलवस्तु, गोर्खा लगायतका जिल्लामा यस्ता घटना भएको प्रहरीले बताएको छ। तर अधिकांशलाई प्रमाण नपुगेको भन्दै छाडिएको छ। घर दैलो अभियान, सभा सम्मेलनका साथसाथै सामाजिक सञ्जालबाट समेत मतदातालाई प्रभावित पार्ने गतिविधि गर्न नपाइने भए पनि उम्मेद्वारदेखि नेता कार्यकर्ताहरू मतदाता सामु अपिलमा उत्रिएका हुन्। मौन अवधि मंगलबार राति 12 बजेबाट सुरु भए पनि त्यस यता पनि मतदाता अपिलका कार्यहरू भएको पाइएको छ। सामाजिक सञ्जालमा आफ्ना उम्मेद्वारलाई जिताउन अपिल गरिएका सामग्रीहरू राखिएको छ। मौन अवधिको समय पारेर कतिपय स्थानीय तहमा रकम बाँड्ने, मादक पदार्थ वितरण गर्ने लगायतका कामहरू गर्नेलाई विभिन्न स्थानमा प्रहरीले नियन्त्रणमा लिएको छ। कपिलवस्तुमा मादक पदार्थ वितरण गर्दै गरेको आशंकामा र सिराहा, बुटोल लगायतका स्थानमा मतदाता प्रभावित गर्ने गरी रकम बाँडिएको आशंकामा प्रहरीले नियन्त्रणमा लिई सोधपुछ गरिएको जनाएको छ। यसैगरी गोर्खाको गण्डकी गाउँपालिकामा सर्वदलीय बैठकमा सहभागी हुन पुगेका कांग्रेसका प्रतिनिधि मनोज गुरुङसँग हतियार भेटिएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। निर्वाचन आयोगले आचार संहिता नै जारी गरेर मौन अवधि उल्लङ्घन गर्नेलाई कडा निगरानी गर्दै कारबाही गर्ने जनाएको छ। आयोगले हालसम्म आचार संहिता उल्लङ्घन गरेका 57वटा राजनीतिक दल, उम्मेद्वार तथा व्यक्तिलाई स्पष्टीकरण सोधेको छ। आयोगले कपिलवस्तु र दाङमा उम्मेद्वारको मृत्यु भएका पदमा निर्वाचन कार्यक्रम संशोधन गरी जेठ 3 गते गर्दैछ। शुक्रबार हुने स्थानीय निर्वाचनका लागि मतदान स्थलमा खटिएका कर्मचारीले अन्तिम तयारी गर्दैछन्। मतदान अधिकृतले सर्वदलीय बैठक गर्ने, मतदाता परिचय पत्र वितरण गर्ने लगायतका काम सुरु गरेका हुन्। तर केही स्थानमा भने मतदाताले आफ्नो परिचय पत्र नै नपुगेको र मतदाता शिक्षा समेत नपाएको गुनासो गरेका छन्। निर्वाचनका लागि 77 जिल्लाका 753वटै स्थानीय तहका मतदान स्थलमा खटिएका मतदान अधिकृतले निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा गराउन सम्बन्धित ठाउँका राजनीतिक दलका प्रतिनिधिसँग सर्वदलीय बैठक गरेका छन्। बैठक मार्फत दलीय प्रतिनिधि चयन गरिएको छ। केही ठाउँमा भने सर्वदलीय बैठक गर्न बाँकी छ। यो सँगै मतदाता परिचय पत्र दिने काम पनि सम्बन्धित केन्द्रबाटै सुरु भएको छ। यसपटक 37 लाख नयाँ मतदाताले मतदाता परिचय पत्र प्राप्त गर्दैछन्। 2074 सालको स्थानीय तह निर्वाचनमा 1,40,72,000 मतदाता रहेकोमा यसपटक 1,77,23,700 मतदाता पुगेका छन्। सर्वदलीय सर्वपक्षीय बैठकहरू राख्यौँ र 30 गतेको चुनावलाई निष्पक्ष रूपमा सम्पन्न गर्नको लागि
राजनीतिक दलहरूले अनि कर्मचारी सुरक्षाकर्मीहरूले गर्नुपर्ने आफ्नो भूमिकाहरू पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता त्यसमा आएको छ। सर्वदलीय बैठक सम्पन्न गऱ्यौँ र आज 28 गते बिहान 10 बजेदेखि भोलिसम्म 29 गते बेलुका 5 बजेसम्म चाहिँ हामीले मतदाता परिचय पत्र बाँड्ने काम गरिरहेका छौँ। यस मतदान केन्द्रमा प्राप्त मतदाता परिचय पत्रहरू वितरणको कार्यलाई हामी सहज ढङ्गले अगाडि बढाइरहेका छौँ। मतदाता नम्बर सिलियर बाई चाहिँ मिलाएकै छैन। उहाँहरू चाहिँ अहिले त्यहाँ परेशान भइरहेछ, जनताहरू चाहिँ आएर त्यहाँ परेशान भइरहेछ। अघिल्लो स्थानीय तह चुनावमा निर्वाचन आयोगले 1 महिनाभन्दा लामो समयसम्म मतदाता शिक्षा कार्यक्रम गरेको थियो, तर यसपटक भने मतदाता परिचय पत्र लिन आउनेहरूलाई सम्बन्धित केन्द्रमै मतदाता शिक्षा दिइँदैछ। हामीले चाहिँ ब्रोसर दिएर चाहिँ त्यो चाहिँ लगिराख्नु भएको छ, दिएकै छ र यहाँको सन्दर्भमा अब फेरि यो बजारको एरियामा अब एजुकेटेड सबै उहाँहरूले चाहिँ सोध्ने पनि चाहिँ सोध्नु भएको छ, तर लिने गर्नु भएको छ। ब्रोसर हामीले धेरै थुप्रै 250 चाहिँ उहाँहरू हामीले उहाँहरूले लिएर वितरण गरिरहेछौँ। बुथमा हामी रहँदाखेरि यहाँ त्यस्तो किसिमको मतदाता शिक्षा खालको कुनै पनि गतिविधिहरू सञ्चालन भएको यहाँ देखिँदैन होइन। मतदाताहरू कतिपय अन्यल छ, कतिपयको परिचय पत्र पनि छैन, आउनुपर्ने परिचय पत्र नयाँ बनाएको पनि यहाँ नआएको भेटियो धेरैजनाको। मतदान केन्द्रमा बुथ निर्माणको काम भने बिहिबार हुनेछ। मौसम पूर्वानुमान महाशाखाले मतदानका दिन आंशिक रूपमा पानी पर्न सक्ने भनेपछि निर्वाचन आयोगले स्थानीय तहको समन्वयमा सुरक्षित तवरले बुथ निर्माण लगायतका व्यवस्था मिलाउन निर्देशन दिइसकेको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ प्रबोध घिमिरे र बाबुराम तिमिलसिना, काठमाडौँ। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै सरकारले गए रातिबाट 3 दिनका लागि सीमा नाका बन्द गरेको छ। अहिले सीमा नाकामा सुरक्षाको अवस्था कस्तो छ त? हेरौँ हाम्रा सहकर्मीहरूले पठाएको यो सामग्री। पूर्वी नाका नेपाल भारत जोड्ने मेची पुल बन्द छ। भयरहित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नको लागि झापाका प्रमुख जिल्ला अधिकारी छवि रिजालले भारतका समकक्षीसँग वार्ता, छलफल र बैठक पनि चलाएका छन् र कुनै पनि साना तथा मजौला विस्फोटक पदार्थहरू चाहिँ नेपाल भित्रिन नदिनको लागि भारतीय पक्षले पनि प्रतिबद्धता जनाएको प्रमुख जिल्ला अधिकारीले जनाएका छन्। पूर्व क्षेत्रको प्रमुख नाकाको रूपमा रहेको रानी नाका गैराती 12 बजेदेखि मोरङ प्रशासनले बन्द गरेको छ। स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै 30 गते रातिसम्म रानी नाका मोरङ प्रशासनले बन्द गरेको हो। अहिले म वीरगञ्ज भन्सार नाकामा छु र यो नाका हामी देख्न सक्छौँ अहिले सिल गरिएको छ। गए राति 12 बजेदेखि नै सिल गरिएको यो नाकामा भने पैदल यात्रुहरूको आवागमनमा खासै फरक परेको छैन, तर यात्रुवाहक सवारीका साधनहरूलाई पूर्ण रूपमा निषेध गरिएको छ। भन्सारबाट प्राप्त सूचना अनुसार आयात निर्यात व्यापारमा खास गरेर सड्ने गल्ने सामानहरूको आयात निर्यात व्यापारलाई सहज रूपमा चाहिँ सञ्चालन गर्दै अन्य भारवाहन सवारीका साधनहरूलाई पनि यस नाकामा आवागमनमा निषेध गरिएको छ। पश्चिम नेपालको नेपालगञ्ज स्थित यो जमुना नाकामा आजदेखि आवागमनमा नियन्त्रण गरिएको छ। नेपालबाट भारततर्फ जाने भारतीयहरूलाई कार्ड हेरेर जान दिएको छ भने भारतबाट नेपाल मतदान गर्न आउने नेपालीहरूलाई पनि निर्वाध रूपमा आउन दिएको छ। सँगसँगै अत्यावश्यकीय वस्तु बोकेका सवारी साधनलाई पनि आउन जान दिएको छ। तर चुनावको दिन भने सबै आवागमनमा नियन्त्रण गरिने यहाँका सुरक्षा अधिकारीले जनाएका छन्। म अहिले कैलालीको धनगढीसँग जोडिएको त्रिनगर गौरीफुन्टा भन्सार नाकामा छु। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गर्दै मङ्गलबार राति 12 बजेदेखि यो नाका बन्द गरिएको छ। यो सँगै सुदूरपश्चिमको भारतसँग जोडिएका कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुलाघाट र दार्चुलाको धारचुला नाका पनि बन्द गरिएको छ। बुधबार बेलुकासम्म नेपाल प्रवेश गर्ने मतदाताहरूलाई भने आउन दिइने स्थानीय प्रशासनले जनाएको छ। यस्तै बिहिबारबाट भने पूर्ण रूपमा नाकामा आउजाउ प्रतिबन्ध लगाइनेछ। वैशाख 30 गते अर्थात् पर्सि हुने स्थानीय तहको निर्वाचनको लागि सिङ्गो मुलुकमा उत्साह छ। जनप्रतिनिधि चुन्न आआफ्नो गाउँ सहरमा जाने आउने क्रम चलि नै रहेको छ। तर मतदाता नामावलीमा नाम भएर पनि वैदेशिक रोजगारीमा गएका, निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी तथा अत्यावश्यक सेवामा काम गर्नेहरूले पनि
अरूले पनि मतदान गर्न पाउने छैनन्। मताधिकारबाट वञ्चित हुने नागरिकको सङ्ख्या झन्डै 26 लाख छ। सर्वोच्च अदालतले कानुन बनाएरै विदेशमा रहेका नागरिकलाई पनि मताधिकार दिन आदेश दिएको थियो। तर सरकारले वास्ता नगर्दा वैदेशिक रोजगारीमा रहेका करिब 22 लाख मतदाताले यो स्थानीय निर्वाचनमा पनि मताधिकार प्रयोग गर्न पाएनन्। स्वदेशमै भएर पनि चुनावमा खटिएका 1,10,000 कर्मचारी, 20,000 भन्दा बढी निर्वाचन पर्यवेक्षक, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सहित 1 लाख सुरक्षाकर्मीले पनि मतदान गर्न पाउने छैनन्। आफ्नै स्थानीय तहमा खटाउन नमिल्ने भएपछि उनीहरू मताधिकारबाट वञ्चित भएका हुन्। स्थानीय तहको निर्वाचनमा त्यो लोकल इस्युको सँग सम्बन्धित स्थायी बसोबास, स्थायी प्रतिनिधिको मान्यताको आधारमा यो सबैलाई मतदान गर्ने प्रावधान गर्न नसकिएको देखिन्छ हाम्रा निर्वाचन कानुनले। यसबाहेक स्वास्थ्यकर्मी, पत्रकार, सुरक्षाकर्मी, खानेपानी, दमकल, रक्तसेवा लगायत अत्यावश्यक सेवामा काम गर्नेहरू पनि काममै जुट्नु पर्दा हजारौं जनाले भोट हाल्न जान पाएनन्। नयाँ नक्सामा समावेश गरिएको दार्चुलाको नेपाली भूमि गुन्जी, नाबी र कुटीमा त सरकारको उपस्थिति नै पुग्न सकेको छैन। त्यहाँका करिब 800 बासिन्दाको नागरिकता नभएको र मतदाता परिचय पत्र समेत बन्ने स्थिति नहुँदा ती स्थानमा स्थानीय तह निर्वाचनको मतदान कार्यक्रम नै हुने छैन। हाम्रो चाहिँ वडा कायम हुनु पर्यो, त्यहाँ वडाबाट सिफारिस भएर हाम्रा नागरिक हुनु पर्यो, हाम्रा नागरिकको मतदाता नामावलीमा नाम हुनु पर्यो। त्यो भयो भने आयोग पुग्छ। त्यसो त कामको बाध्यता र कमजोर आर्थिक अवस्थाकै कारण मतदाता परिचय पत्र भएर पनि भोट हाल्न नजानेको संख्या ठुलै छ। अब आफ्नो यहाँ पसल छ, पसल बन्द गरेर हिँड्न हामीलाई समस्या हुन्छ नि त, खर्च पर्छ नि, अब भाडा साडा सबै, त्यसैले गइएन। भर्खरै बजारलाई भेट्न गएको, पैसा पनि छैन, अनि जागिरको पनि सवाल छ, त्यही भएर जान पाएन। सरकारले उचित कानुन र विधि नबनाउँदा योग्य जनप्रतिनिधि चुन्ने अवसरबाट लाखौं नागरिक वञ्चित हुनु परिरहेको छ। के यही वर्ष हुनुपर्ने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा सबैले मत हाल्ने परिस्थिति बन्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना वास्तोला, काठमाडौँ। सिङ्गो मुलुक चुनावमय बनेको छ। उम्मेदवारहरूले पनि घर घरमा पुगेर मत मागिरहेका छन्। तर फिरन्ते राउटे जाति यी सबै कुराबाट बेखबर छन्। जङ्गलका राजा भनेर चिनिने उनीहरूसँग मतदानको अधिकार समेत छैन। राउटेहरूलाई चुनावी चासोभन्दा ज्यादा भोक र बासकै चिन्ता छ। जाजरकोटको छेडाघाट नगरपालिका 5 को थलह बजारको नदी किनारामा रहेका अति लोभ उन्मुख राउटे जाति मताधिकारबाट वञ्चित छन्। चुनाव कहिले पछि दिन्छ, जहिले सिद्धिया पनि अब भट्टा पनि आइपुग्ने हो भन्छ, गाडी आउँछ कि आउन्न। घरि घरि भित्रले सबै चामल पनि सिद्धिहालेछ त, नुन खुर्सानी पनि सिद्धिहालेछ त, क्या गर्ने त, भट्टा पनि अहिले आएकै छैन नि, त्यो चुनाव भएर त्यसको लागि समस्या परेको छ नि। फिरन्ते जीवन बिताउने यो समुदायसित दैलेको गुराँस गाउँपालिकाले 2075 साल असारमा प्रदान गरेको परिचय पत्र बाहेक अन्य कुनै सरकारी कागजात छैन। 145 जना संख्या रहेको राउटे समुदाय कोही पनि मत हाल्न इच्छुक देखिँदैनन्। भोट हाल्नेहरू लाग्दैन त हजुर, यो भोट हाल्नेहरू लाग्यो भोट हाल्नुपर्ने काम थियो। भोट हाल्यो भने त्यो यो जिम्मेदारीमा लाग्छ, यो जिम्मेदारीमा लागेपछि नि नेपालको जनता सकिहाल्छ त हजुर। राउटे समुदाय कर्णालीका दैलेख, सुर्खेत, सल्यान र जाजरकोट लगायत जिल्लाका विभिन्न जंगलमा फिरन्ते जीवन बिताउँदै आइरहेका छन्, जो आफूलाई जंगलको राजा भनेर चिनाउन गर्व गर्छन्। घुमन्ते जीवन बिताउने भएका कारण व्यक्तिगत तथा सामुदायिक सरसफाई सम्बन्धी ज्ञानको कमी छ। उच्च जन्मदर र मृत्युदर, कुपोषण जस्ता स्वास्थ्य समस्या राउटे नागरिकले झेलिरहेका छन्। अहिलेसम्म कुनै परिवर्तन आउन सकेको छैन भने बिरामी हुँदा उपचार नै गराउन मान्दैनन्। राउटेहरू यसपटकको जनगणनामा भने समेटिएका छन्। संविधानको प्रस्तावनामै बालिग मताधिकार प्रति प्रतिबद्धता जनाइए पनि राउटे समुदाय यो अधिकारबाट वञ्चित छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, छेडाघाट नगरपालिका 5, थलह, जाजरकोट। पर्सि शुक्रबार बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म स्थानीय तहका जनप्रतिनिधि चुन्न देशैभर एकै दिन मतदान हुँदैछ। एकजना मतदाताले 7 जनालाई मतदान गर्न पाउनेछन्। आफूले दिने मत बदर नहुने गरी कसरी मतदान गर्ने त? निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले देखाएको नमुना हेरौँ। अब एकजना मतदाताले
यो स्थानीय तह निर्वाचनमा 7 जना प्रतिनिधिलाई चयन गर्नुपर्दछ। अब मानौँ एउटै दललाई, एउटै आफूलाई मन परेको दल, एउटै दललाई हो भने लहरै छाप हान्न पाइन्छ, अथवा अध्यक्षलाई 1 छाप, उपाध्यक्षलाई 1 छाप, वडाध्यक्षलाई 1 छाप, महिला वडा सदस्यलाई 1 छाप, दलित महिला वडा सदस्यलाई 1 छाप र अन्य 2 सदस्यलाई 1 छाप गरेर हान्न सकिन्छ। यसरी हान्दा, यसरी स्वस्तिक छाप हान्दा त्यो मत सदर हुन्छ। दिएका उम्मेदवारमध्ये बढी अर्थात् अन्य उम्मेदवारहरूबाट पनि छान्न मन लाग्यो, जस्तै कोही स्वतन्त्र उम्मेदवार हुनुहोला, कोही अन्य दलहरूका पनि हुनुहुन्छ भने अध्यक्षमा यो ठाडो लहरमध्ये 1 छाप हान्यो, उपाध्यक्ष अथवा यो ठाडो लहरमध्ये यो चिन्हमा हान्न सकियो, वडाध्यक्ष यो ठाडो लहरमध्ये यसमा 1 छाप हान्न सकियो, महिला सदस्यमध्ये मानौँ यो मन परेको छ भने यहाँनिर हान्न सकियो, त्यस्तै दलित महिला सदस्य ठाडो लहरमध्ये यहाँ हान्न पाइयो, त्यसै गरी अन्य सदस्यमा एउटै पार्टीका 2टामा हान्न पनि सकियो, अथवा यो चिन्ह र यो चिन्हमा हान्न पनि सकियो, अथवा यो चिन्ह र यो चिन्हमा हान्न पनि सकियो, अथवा यो चिन्ह र यो चिन्हमा हान्न पनि सकियो। भ्रम नहोस् कि 2वटा चिन्ह हुँदैमा 2 छाप लगाउनु हुन्न। यो भनेको उम्मेदवार 1 र उम्मेदवार 2, उम्मेदवार 1 लाई एउटा चिन्ह दिएको छ, उम्मेदवार दोस्रो उम्मेदवारलाई 2 चिन्ह मात्रै चिनाउनको लागि दिएको, तर 2 चिन्ह हुँदैमा 2 स्वस्तिक छाप लगाउन हुँदैन। एउटै ठाडो यो पहिलोदेखि 5औं ठाडो लहरमा 1 छापभन्दा बढी लगाएमा बदर हुन्छ। मानौँ मैले यसमा लगाइसकेका छु, फेरि चाहिँ मलाई यसमा पनि लगाएँ भने यो मतपत्र बदर हुन गयो। यो पहिलो ठाडो लहर बदर हुन्छ, तर अरू चाहिँ बदर हुँदैन। यो छैटौँ मतपत्रमा 2 छाप त लगाइसकेका छु, मैले 2वटा आफ्नो मताधिकार प्रयोग गरिसकेको छु। यदि मैले तेस्रो छाप पनि लगाएँ भने अब यो मतमा 2टै सदस्यको मत चाहिँ बदर हुन्छ। यो 2 छापभन्दा बढी तेस्रो छाप लगाउँदा यो चाहिँ बदर हुन्छ। शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि प्राय सबै कर्मचारी खटिएपछि सार्वजनिक सेवा प्रभावित हुन थालेका छन्। निर्वाचनको 3 दिन अघिदेखि नै सम्बन्धित ठाउँमा कर्मचारी पुग्नुपर्ने भएपछि कतिपय कार्यालयले त सेवा नै स्थगित गरेका छन्। निर्वाचनको मौन अवधिमा राजनीतिक दल तथा उम्मेदवारहरू चुपचाप बसेका बेला सरकारी कर्मचारीहरूलाई भने भ्याइ नभ्याइ छ। भयरहित, मर्यादित र शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन कर्मचारीहरू सम्बन्धित मतदान केन्द्रमा खटिसकेका छन्। त्यही कारण सार्वजनिक सेवा प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुर र काठमाडौँले त सूचना नै जारी गरेर 28 र 29 गते सेवा प्रभावित हुने जानकारी दिएका छन्। सबैतिर प्रशासन मात्र नभएर सबैतिरको कर्मचारीहरू खटिराखेको हुनाले आज र भोलिको सेवा केही प्रभावित हुने भइराखेको चाहिँ छ। भएको कर्मचारीहरूबाट दिन सक्ने सेवाहरू दिइराख्नु भएको छ भने कतिपय कुराहरू चाहिँ हामीले सम्झाइ बुझाइ पनि गरेर पठाएको कुराहरू छ। निर्वाचनकै कारण राजधानी विभाग, यातायात व्यवस्था विभाग लगायतका कार्यालयका सेवा ठप्प प्राय छन्। अधिकांश विद्यालय 3 दिन बन्द भएका छन्। अझ त्रिभुवन विश्वविद्यालय त 2 साता पठन पाठन नै बन्द गरेको छ। अब यसले अलि यो चुनावको चाहिँ नजिकमा जुन यो मतदान केन्द्रहरूको तयारीको लागि चाहिँ 3 दिन चाहिँ हाम्रो विद्यालयको काम कुराहरूमा चाहिँ बन्द हुन्छ। सबै मतदातालाई पाएक पर्ने गरी मतदान केन्द्र निर्धारण गरिएकाले 30 गते त आकस्मिक बाहेकका सबै यातायात समेत बन्द हुँदैछन्। खानेपानी, बारुद यन्त्र, एम्बुलेन्स, सबवाहन जस्ता अत्यावश्यक सेवाका सवारी मात्र अनुमति लिएर सञ्चालन गर्न सकिने व्यवस्था मिलाइएको छ। 5 वर्षमा एक पटक आउने स्थानीय तह निर्वाचनमा आफ्नो अमूल्य मतदान गरी योग्य जनप्रतिनिधि चयन गर्न नभुलौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। 5 वर्षमा हुने स्थानीय तहको निर्वाचनमा मतदान गरी मनपर्ने जनप्रतिनिधि चयन गर्न आफ्नो थाथलो फर्कने क्रम जारी छ। मुलुकभित्रै एक ठाउँबाट अर्को ठाउँमा जाने मात्र नभई विदेशमा रहेकाहरू पनि मतदान गर्नका लागि फर्किरहेका छन्। मुलुक सङ्घीयतामा प्रवेश गरेपछि दोस्रो पटक हुन लागेको स्थानीय तह निर्वाचनमा मतदान गर्न मतदाता आतुर देखिएका छन्।
आफ्नो मतदाता नामावली भएको स्थानीय तहमा मतदाताहरू दिनरात गरेर पुग्दैछन्। यो साता काठमाडौँ उपत्यकाबाट मात्रै 4,35,601 मानिस बाहिरिएका छन्। सहर छाड्ने क्रम अझै जारी छ। स्थानीय निकायको चुनावको लागि भोट हाल्नको लागि स्थानीय जनप्रतिनिधि चयनका लागि हुने मतदानमा सहभागी हुन विदेशबाट पनि मतदाता फर्किरहेका छन्। निर्वाचन सकिएपछि पुनः उनीहरू कर्मथलोमै फर्किनेछन्। बिदा आउने पनि समय भएको, त्यही पनि मुख्य कारण चाहिँ चुनावको लागि एकमत भए पनि केही आफ्नो देशको लागि गरौँ भनेर सायद 15-20 दिनपछि फर्किन्छ होला। संघीयता मार्फत मुलुकलाई विकेन्द्रीकरण गरिए पनि आवश्यकताका लागि मात्र गाउँ जाने प्रवृत्ति छ। अहिलेसम्म ग्रामीण क्षेत्रमा विकासका सामान्य पूर्वाधारसम्म नहुँदा धेरै मानिस स्थायी रूपमा बस्न चाहिरहेका छैनन्। त्यति मात्र नभएर सम्भावनाको खोजी गर्दै विदेशिनेहरू पनि उत्तिकै छन्। अब निर्वाचित हुने जनप्रतिनिधिले दत्तचित्त भएर स्थानीय तहको विकासमा लाग्ने हो भने मतदाताहरू आआफ्नै स्थानीय तहमा बस्ने मात्र होइन, मुलुकको समानुपातिक विकासमा समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ शिक्षा भट्टराई, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, कस्ता उम्मेदवारलाई मतदान गर्दै हुनुहुन्छ? जनताको आवाज। अत्यन्तै निष्ठावान उम्मेदवारलाई चाहिँ यसपालि हामी खोजी भोट हाल्छौँ। दुःख पर्दाखेरि चाहिँ जसले हेर्छ त्यसैलाई नै भोट हाल्नुपर्छ। जो स्वच्छ छवि भएको व्यक्ति होस्, जसले हाम्रो समाजमा भएको समस्याहरूलाई बुझोस्, भ्रष्टाचार नगरोस्, त्यस्तो व्यक्तिलाई अब हाल्ने। युवाहरूलाई विश्वास गरेर रोजगारीको बाटो देखाउँछ, उसैलाई नै भोट हाल्दियो। राजनीतिलाई सामाजिक रूपमा लिएकोलाई भोट हाल्छु। दुःख पर्दा सहयोग गर्ने। पालिकाबाट यो जसले चाहिँ के परिणत गर्नुहुन्छ त्यस्तोलाई चाहिँ हामीले चाहिँ यसपालि राम्रो हृदयले चाहिँ सहयोग गर्छौँ। जसले चाहिँ दिन दुखीको चलाइरहेको घाउमा मलमपट्टि लगाउने जनप्रतिनिधि हुन्छ, जो देशभक्त छ उसैलाई हामी मतदान गर्छौँ। सक्षम इमानदार व्यक्तिलाई न्याय निसाब गरिदिने, अन्य परेका ठाउँमा अन्य न्याय छुट्याइदिने, पिछडिएका क्षेत्रहरूलाई चाहिँ सम्बोधन गर्ने खालका एकदम योग्य, सरल, योग्य, इमान्दार, भ्रष्टाचार नगर्ने अनि त्यस्तोलाई चाहिँ छनौट गर्नुपर्छ। आफ्नो क्षेत्रको समस्या बुझ्ने यस्तोलाई हामीले चाहिँ भोट दिनुपर्ने हुन्छ। महिलाहरूको मुद्दाहरूमा बढी सपोर्ट गर्ने गाउँको नयाँ युवालाई दिने विचार गरेछ। जो जनकपुरको विकास गर्छ, जनकपुरको स्वच्छ बनाउँछ, सक्षम, योग्य र इमान्दारी भएका व्यक्तिहरूलाई चाहिँ मतदान गर्दैछ। दुःख पीडामा परेका जनताहरूका कुरा बुझ्ने जुन व्यक्ति हुन्छ त्यस्तो व्यक्तिलाई मात्रै छानेर मैले भोट हाल्दैछु। जसले चाहिँ हामीलाई विकासको निम्ति हेर्छ त्यस्तो मान्छेले हामीले चाहिँ भोट दिने। जो बेइमान हुँदैन, इमान्दार हुन्छ, त्यसलाई दिने भोट। समाजलाई कि एक खालको रूपान्तरणतर्फ लैजान्छ, म त्यस्ता व्यक्तिलाई भोट दिने छु। जसले भ्रष्टाचार गर्दैन, देश विकासको लागि काम गर्छ, हामी जनताको लागि काम गर्छ, उसलाई नै दिने। अर्थ र विकास। खाद्यान्न, इन्धन र यातायातमा उच्च मूल्य वृद्धि हुँदा महँगी सीमा बाहिर गएको छ। वैदेशिक रोजगारीमा गएकाहरूले पठाउने रकममा सुधार आउँदा पनि बढ्दो आयातका कारण शोधनान्तर घाटा भने निरन्तर बढेको देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा महँगी 7.28% बढेको देखिएको हो, जबकि राष्ट्र बैंकले मौद्रिक नीतिमा महँगी 6.5% को सीमामा राख्ने लक्ष्य राखेको थियो। विशेष गरेर खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेलको मूल्य 28.36% र दूध तथा अण्डाको मूल्य 11.56%ले बढेकाले महँगी सीमा बाहिर गएको हो। गत फागुनमा अघिल्लो वर्षको सोही महिनाको 1.7%ले घटेको रेमिट्यान्स चैतमा भने अघिल्लो चैतको तुलनामा 0.6%ले मात्रै कम भएको छ। अर्थात् रेमिट्यान्स आउने क्रममा सुधार देखिएको छ। चैतसम्म 7.24 खर्ब रेमिट्यान्स आएको छ, तर पनि आयात उच्च हुँदा शोधनान्तर घाटामा सुधार भएको छैन। त्यो आयातका कारणले गर्दाखेरि शोधनान्तर स्थितिमा दबाव उत्पन्न भएको छ। शोधनान्तर स्थितिमा दबाव एकातिर देखिएको छ भने मुद्रास्फीति पनि माथि गइरहेको अवस्था छ। अहिले 7.28% मुद्रास्फीति वार्षिक बिन्दुको आधारबाट देखिन्छ यो चैतको मुद्रास्फीति हेर्दाखेरि। अब मुद्रास्फीतिको पछाडिको कारण चाहिँ विशेष गरिकन सवारी साधनको भाडा समायोजन, अन्तर्राष्ट्रिय बजारमा जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो त्यसको प्रभाव चाहिँ हाम्रो सवारी साधनको भाडा समायोजन लगायतका अन्य खाद्यजन्य वस्तुहरूको मूल्यमा पनि देखिन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बदर मत कम गर्न के गर्नु पर्ला? यी प्रभावकारी मतदाता शिक्षा
बी मतदाता स्वयं सचेत र सी कर्मचारीको सहयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी मतदाता शिक्षामा 31%, बी मतदाता स्वयं सचेतमा 46% र सी कर्मचारीको सहयोगमा 23% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, चर्को मूल्यवृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? ए उत्पादन वृद्धि, बी अनुगमन बढाउने र सी प्रतिस्पर्धी बजार। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तहको निर्वाचनको लागि अर्थ मन्त्रालयले हालसम्म 16.5 अर्ब रुपैयाँ निकासा गरेको छ। निर्वाचन आयोगलाई करिब 10 अर्ब निकासा गरेको मन्त्रालयले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई गरेर 6 अर्ब 40 करोड दिएको छ। निर्वाचन सम्पन्न गर्न 20 अर्ब माग भए पनि अर्थ मन्त्रालयले 16.5 अर्ब निकासा गरेको हो। भन्दा बढी तपाईँको चाहिँ स्वीकृत भएर गएको छ। अहिलेको अवस्थामा हामीले त्यसैलाई नै स्थानीय तहको निर्वाचनका लागि विनियोजित बजेट मान्नुपर्छ र त्यही नै खर्च मान्नुपर्ने हुन्छ। अब थप तपाईँको चाहिँ खर्च आवश्यक पर्ने स्थिति नभन्दा त्यो भनेको नियमित रूपमा यिनै तपाईँको तोकिएका मितिमा निर्वाचन सम्पन्न भयो भने त्यही रकमले चाहिँ पुग्ने गरी नै निश्चित गरेर पठाइएको व्यवस्था हो। अर्थ मन्त्रालयले सुरक्षाकर्मीको 50% को भत्ता बापतको रकम पनि स्वीकृत गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले पहिलो पटक घरेलु मैदानमा T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपालले त्रिवी मैदानमा जेठ पहिलो सातादेखि युगान्डासँग 5 खेलको T20 सिरिज खेल्न लागेको हो। जेठ 2 गते पहिलो, 3 गते दोस्रो र 5 गते तेस्रो खेल खेल्नेछ। T20 वरियतामा आफूभन्दा 3 स्थान तल रहेको युगान्डासँग 6 गते चौथो र 7 गते 5औं खेल हुनेछ। नेपाल वरियताको 16औं स्थानमा छ भने युगान्डा 19औं स्थानमा छ। यसअघि नेपालले 2021 नोभेम्बरमा T20 विश्वकप छनौट खेलेको थियो। नेपालले पहिलो पटक 2007 मा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको हो। 15 वर्षपछि महिला टोलीले आफ्नै मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले पहिलो पटक घरेलु मैदानमा T20 अन्तर्राष्ट्रिय सिरिज खेल्नका लागि टिम घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले रुबिना छेत्रीको कप्तानीमा 22 सदस्यीय टिम घोषणा गरेको हो। टिममा अधिकांश युवा खेलाडीले मौका पाएका छन्। U19 टिमकी लेग स्पिनर हिरणमाई रोयलाई पहिलो पटक सिनियर टिममा समेटिएको प्रशिक्षक जगत टमाटाले जानकारी दिए। नेपाल U19 विश्वकप क्रिकेट छनौट खेल्ने तयारीमा रहेकोले सोही उमेरका केही खेलाडीलाई सिनियर टिममा मौका दिएको क्यानले जनाएको छ। नेपालको U19 महिला टिमले जुनको पहिलो सातादेखि मलेसिया, थाइल्यान्ड, UAE, भुटान, म्यानमार र कतारसँग विश्वकप छनौटका खेल खेल्दैछ। छनौटको शीर्ष स्थानमा रहन सके नेपालले 2023 को विश्वकप खेल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।